आज म तपाईहरुलाई B.Ed 4th इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई युनिट 1 जसमा चाहिँ कन्सेप्ट अफ पेडागोजी भन्ने यो युनिट रहेको छ। यो युनिट सँग सम्बन्धित यो प्र्याक्टिस क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। म यसलाई सर र म तपाईलाई चाहिँ पढेर सुनाउने छु र त्यसपछि तपाईले यसलाई चाहिँ नोट गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्छ। हुन्छ, पहिले सुरु म यसलाई पढेर म तपाईलाई चाहिँ सुनाउने छु कुन कुन क्वेशनहरु यहाँनिर रहेका छन् भनेर। क्वेशन नम्बर 1 मा चाहिँ हाउ क्यान प्रब्लम सल्भिङ मेथड बी बेस्ट युटिलाइज्ड इन अ प्राइमरी स्कुल? लिस्ट द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ फिल्ड ट्रिप्स। त्यसैगरी 3 मा लिस्ट द एडभान्टेजेस एन्ड लिमिटेशन्स अफ डेमोन्स्ट्रेसन मेथड। क्वेशन नम्बर 4 मा व्हाट आर द भेरियस टीचर इनिशिएटेड मेथड्स? डिस्क्राइब एनी वन अफ देम। क्वेशन नम्बर 5 मा हाउ क्यान फिल्ड ट्रिप बी बेस्ट युटिलाइज्ड इन प्राइमरी स्कुल? गिभ एक्जाम्पल्स। क्वेशन नम्बर 6 मा डिस्कस द मेन फीचर्स अफ अ buzz session and describe its importance. 7 ma list the various types of student centered methods and explain any one of them. Question number 8 ma how the student centered method can be differentiated from teacher centered method. Question number 9 ma explain theories of learning. Question number 10 ma what is pedagogy? Discuss its importance. Question number 11 ma how the teaching technique is important to achieve the goal of learning. Question number 12 ma how can a teacher make the inquiry method effective in a primary school? Discuss. Question number 13 ma what is mini project? How can it be used in primary classes? Question number 14 describe buzz session. Give an example of a class teaching where buzz session can be used effectively. Question number 15 ma discuss the importance of mini exhibition in the primary school of Nepal. How can it be organized? भन्छ यो चाहिँ यहाँनिर चाहिँ 15 वटा क्वेशनहरु चाहिँ रहेको छ। तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र तपाईले चाहिँ सुरुदेखि यसलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नु होला। यो चाहिँ 15 वटा क्वेशनहरु यहाँनिर रहेको छ। आउने समयमा म तपाईलाई चाहिँ यिनै क्वेशनको तपाईलाई चाहिँ सल्युसनहरु पनि म तपाईलाई चाहिँ शेयर गर्ने नै छु। तर त्यो भन्दा पनि अगाडि तपाईले चाहिँ यसलाई चाहिँ आफैले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ ताकि तपाईले चाहिँ यो आफैले प्र्याक्टिस गर्नुभयो भने तपाईले पढेको कुराहरु फेरि सबै चाहिँ रिभाइज हुन्छ। रिभाइज भयो भने त्यसपछि अर्को कुनै सल्युसन हेर्दाखेरि अझ झन् तपाईलाई चाहिँ सजिलो हुन्छ। त्यो कारणले गर्दा तपाईले चाहिँ आफैले यसलाई चाहिँ प्र्याक्टिस गर्ने होला। मेन पोइन्टहरु तपाईले पहिलो सुरुमा चाहिँ यो युनिटको चाहिँ मेन पोइन्टको नोटहरु त्यो तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। बुकहरु तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। त्यसपछि यो क्वेशनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न थाल्नु भयो भने त्यसपछि तपाईलाई चाहिँ सजिलो हुन्छ। र तपाईले चाहिँ तपाईले जसरी भयो भने चाहिँ यो क्वेशनहरुलाई चाहिँ तपाईले चाहिँ सल्भ गर्नै पर्ने हुन्छ। सुरुमा चाहिँ सकेसम्म आफैले चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि यो जस्तै यो एडभान्टेजेस भयो हैन, डिसएडभान्टेजेस भयो। तपाईले सर हेरेर मात्र नोट के यो क्वेशन सल्भ गर्ने होइन कि तपाईले चाहिँ यसलाई चाहिँ आफ्नै तरिकाले तपाईले चाहिँ सुरुमा चाहिँ गर्न सक्नुहुन्छ। र त्यो पोइन्टहरु जुन यो एडभान्टेजेस डिसएडभान्टेजेसको पोइन्टहरु लगायतका अरु हुन्छन् नि अरु त्यो चाहिँ तपाईले चाहिँ सुरुमा चाहिँ त्यहाँ आफूसँग राख्नुहोस् अथवा तपाईको बुकमा नोट नभएको कुराहरु चाहिँ यो क्वेशनसँग सम्बन्धित त्यो तपाईले चाहिँ साइडमा राखेर अनि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। मिलेन भनेर बल्ल मात्र तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईले चाहिँ यो क्वेशनहरुलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। यदि तपाईलाई चाहिँ यदि तपाईले चाहिँ यो क्वेशनहरु चाहिँ छोड्नु भयो सल्भ गर्नु भएन भने चाहिँ
तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ, किनकि यही क्वेसन पनि तपाईँलाई चाहिँ यही क्वेसनहरू पनि तपाईँलाई चाहिँ एक्जाममा चाहिँ आउन सक्छन्। त्यही भएर कुनै पनि क्वेसनहरू चाहिँ स्योर हुँदैन यही एक्जाममा आउँछ यही नै हो भनेर चाहिँ भन्न सकिँदैन। तर पनि तपाईँहरूले चाहिँ यो युनिटसँग सम्बन्धित कति क्वेसनहरू तपाईँले चाहिँ भेट्नुहुन्छ, कति क्वेसनहरू तपाईँले पाउनुहुन्छ, त्यो सबै क्वेसनहरू चाहिँ तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो युनिटसँग सम्बन्धित जस्तै यो कन्सेप्ट अफ पेडागोजी छ, सिलेबसमा 4-5वटा पोइन्टहरू मात्र टपिकहरू मात्र छ, 4-5वटा टपिकहरूसँग सम्बन्धित मात्र तपाईँलाई चाहिँ क्वेसन चाहिँ सोधिन्छ हैन। त्यो 4-5वटा टपिकहरू मात्र छ यो सिलेबसमा, त्यही टपिकमा रहेर तपाईँलाई चाहिँ क्वेसनहरू चाहिँ घुमाएर क्वेसनहरू चाहिँ डिफ्रेन्ट धेरै थरीको चाहिँ हुन्छ हैन। त्यही कुरालाई जस्तै फिल्ड ट्रिपलाई अब यसमा एडभान्टेजेस र डिसएडभान्टेजेस भनेको छ। राइट एबाउट फिल्ड ट्रिप्स भनेर पनि तपाईँलाई चाहिँ क्वेसन सक्छ। मैले चाहिँ तपाईँलाई चाहिँ एक्जाम्पल मात्र बताइदिएको, फिल्ड ट्रिपको बारेमा चाहिँ लेख भनेर तपाईँलाई चाहिँ दिन सक्छ हैन। त्योसँग सम्बन्धित तपाईँहरूले चाहिँ अब चाहिँ एडभान्टेजेस डिसएडभान्टेजेसहरू कुराहरू तपाईँले चाहिँ आफैले चाहिँ तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ क्वेसनहरूलाई क्वेसन घुमाएर जताबाट दिए पनि तपाईँले चाहिँ त्यो क्वेसनलाई चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सक्ने चाहिँ तपाईँ चाहिँ हुनुहोला। यहाँनिर चाहिँ 15वटा क्वेसनहरू चाहिँ रहेको छ युनिट यो 1बाट मैले यति नै भेटेको छु। अरू पनि भेट्यो भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु यो क्वेसनहरू युनिट 1सँग सम्बन्धित। र म तपाईँलाई चाहिँ सुरुमा चाहिँ यो क्वेसन चाहिँ सेयर गर्नु कारण चाहिँ तपाईँले चाहिँ यसलाई सल्भ गर्दै गर्नु होला। मैले तपाईँलाई चाहिँ यो यसको चाहिँ नोटहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। अनि बाँकी रहेको अरू भनौँ सल्युसनहरू प्र्याक्टिस क्वेसनहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु आउने भिडियोहरूमा। तर तपाईँले सुरुमा चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला भनेर चाहिँ मैले तपाईँलाई सेयर गरेको छु। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।